यो बोर्ड इक्जामको लागि एकदमै महत्त्वपूर्ण क्वेसन। यो कस्तो रहेको छ भने a स्क्वायर माइनस 9 a स्क्वायर माइनस 5a प्लस 6 डिभाइड बाई a प्लस 3 3a माइनस 6 कसरी सल्भ गर्न सक्छौँ भने माथिलाई हेरौँ त यो a स्क्वायर यो माइनस यो भनेको 9 3 को स्क्वायर हो भनेको 3 × 3 कति हुन्छ 9 भनेको 3 को स्क्वायर रहेछ। यसलाई यसरी लेख्न सक्छौँ a स्क्वायर माइनस 3 को स्क्वायर अपन यो चाहिँ फर्स्ट इन्टु लास्ट फ्याक्टराइज गर्न सक्छौँ प्लस गरेर 5 प्लस माइनस गरेर 5 र मल्टिप्लाई गरेर कति आउनु पर्यो 6। त्यो के नम्बर हुनु भने a स्क्वायर माइनस 2 प्लस 3 यो a प्लस 6 2 प्लस 3 5 2 3 जा 6 डिभाइड a प्लस 3 अपन यहाँबाट 3 कमन आउँछ 3 कमन आयो a माइनस 2 बाँकी रहन्छ भित्र। फेरि यो माथिको a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b अपन यहाँ a स्क्वायर माइनस 2a माइनस 3a प्लस 6 यो माइनस भित्र गएर मल्टिप्लाई गर्छ माइनस यहाँ अगाडि केही छैन भने प्लस छ माइनस प्लस माइनस यो 2a फेरि माइनस इन्टु प्लस माइनस 3a प्लस 6 यसलाई यो डिभाइडमा छ मल्टिप्लाईमा चेन्ज गर्न छ भने यसलाई तलकोलाई माथि माथिकोलाई तल गरिदिने भने कति हुन्छ मल्टिप्लाई बाई 3a माइनस 2 अपन a प्लस 3। अब हेर्नु त के हुन्छ यहाँ a प्लस 3 a माइनस 3 जस्ताको त्यस्तै अपन a कमन है दुईटाबाट a कमन आउँछ रहन्छ बाँकी a माइनस 2 फेरि यी दुईटाबाट आउँछ कमन 3 माइनस 3 a माइनस 2 यो भित्र कसरी माइनस आयो भने यो माइनस सहित कमन आउँछ है यो ब्राकेट खोल्नुहुन्छ भने यो भित्र गएर माइनस इन्टु माइनस प्लस भइहाल्छ यही आउँछ इन्टु 3a माइनस 2 a प्लस 3 जस्तोको त्यस्तै। यहाँ फेरि हेर्नु त a प्लस 3 a माइनस 3 जस्ताको त्यस्तै अपन यो सबैमा कमन के छ a माइनस 2 कमन लिने बाँकी रहेको यहाँ a फेरि यहाँ बाँकी रहेको के माइनस 3 इन्टु यताको भाग जस्ताको त्यस्तै 3a माइनस 2 अपन a प्लस 3 हेर्नु त a प्लस 3 काटिन्छ मल्टिप्लाईमा छ फेरि a माइनस 2 a माइनस 2 a माइनस 3 a माइनस 3 काटिन्छ बच्यो कति 3 यही नै हाम्रो के हो त एन्सर हो।